निजामती कर्मचारीहरूले सामूहिक राजीनामा दिए सरकारले स्वीकृति दिन सक्ने गरी कानुनी व्यवस्थाको तयारी, प्रमुख प्रतिपक्षी कांग्रेसको विरोध। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको व्यवस्थापन सुधारका लागि सरकारद्वारा सुझाव कार्यदल गठन, पर्यटकीय आकर्षण बनाउन भौतिक संरचना बनाउँदा मौलिक कला संरक्षणमा जोड दिन पर्यटन मन्त्री भट्टराईको आग्रह। पछिल्लो एक साताभित्र सुनको मूल्य अस्वाभाविक रूपमा बढिसके कारोबार ठप्प, आज प्रतितोला 69,500 रुपियाँमा कारोबार। जिम्बाब्वेका 50 लाख मानिसलाई खाद्य सहायताको खाँचो रहेको भन्दै राष्ट्रसङ्घद्वारा आकस्मिक सहयोगको अपील। र आइसिसी 2020 वरियतामा नेपाली क्रिकेट टोलीका कप्तान खड्काको वरियता सुधार, अलराउन्डमा भारतका रोहित शर्मा र सुरेश रैना तथा ब्याटिङमा महेन्द्र सिंह धोनी र क्रिस गेल पछि परे। नमस्कार, कान्ति डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। निजामती कर्मचारीहरूले सामूहिक राजीनामा दिए सरकारले स्वीकृत गर्न सक्ने गरी कानुनी व्यवस्थाको तयारी भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको आज बसेको बैठकले निजामती सेवाको गठन, सञ्चालन र सेवा तथा शर्तका सम्बन्धमा बनेको विधेयकमाथि छलफल गर्दै सो विषय पारित गरेको हो। विधेयकको दफा 121 मा निजामती कर्मचारीले विभिन्न कारणले राजीनामा दिन चाहे सरकारले स्वीकृत गर्न सक्ने व्यवस्था उल्लेख छ। सामूहिक राजीनामा सम्बन्धी स्पष्ट व्यवस्था नहुँदा यसअघि विभिन्न माग राख्दै चिकित्सक सहितका निजामती कर्मचारीले सामूहिक राजीनामाको धम्की दिँदै आएका थिए। विधेयकमा उल्लेखित सामूहिक राजीनामाको व्यवस्थाप्रति प्रमुख प्रतिपक्षी कांग्रेसका सांसदले भने विरोध जनाएका छन्। स्थायी सरकारको रूपमा रहेको कर्मचारी तन्त्रको सहयोग वा असहयोगले देशको विकासको गति नै प्रभावित हुने भएकाले यसलाई हचुवाका भरमा निर्णय नगर्न उनीहरूले सुझाएका थिए। सत्तारूढ दलले ट्रेड युनियनबाट तर्सिएर सो विधेयक जबरजस्ती पारित गरेको भन्दै आफूहरूले विरोध जनाएको कांग्रेस सांसद डिला संग्रौलाले बताउनुभयो। प्रतिपक्षी कांग्रेसले कर्मचारीको ट्रेड युनियनको अधिकारलाई पनि रक्षा गर्नुपर्ने आवाज उठाएको छ। विधेयकको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित लगायत सत्तारूढ दलका सांसदले भने समर्थन जनाएका थिए। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको व्यवस्थापन सुधारका लागि सरकारले सुझाव कार्यदल गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निर्णय अनुरूप पूर्व पर्यटन सचिव सुशील घिमिरेको संयोजकतामा 5 सदस्यीय नेपाल वायुसेवा निगम सुधार सुझाव कार्यदल गठन गरिएको हो। कार्यदलमा चार्टर्ड एकाउन्टेन्ट सुबोध कुमार कर्ण, व्यवस्थापन विज्ञ डिम प्रसाद पौडेल, क्याप्टेन सुधीर शमशेर राई र पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने सदस्य हुनुहुन्छ। कार्यदललाई 1 महिनाभित्र निगमको समग्र सुधारका लागि ठोस सुझाव सहितको प्रतिवेदन तथा सो सुझावहरूको कार्यान्वयन कार्ययोजना समेत पेश गर्ने जिम्मेवारी दिएको छ। कार्यदलले निगमको समग्र सुधारका लागि हालसम्म भएका विभिन्न अध्ययनको प्रतिवेदन विश्लेषण गर्ने, निगमको वर्तमान वित्तीय अवस्थाको अध्ययन गर्ने तथा निगमको कानुनी, संस्थागत संगठनात्मक, व्यवस्थापकीय एवं व्यावसायिक क्षमतामा रहेका समस्याको पहिचान तथा विश्लेषण गर्नेछ। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटकीय आकर्षण बढाउन भौतिक संरचना बनाउँदा मौलिक कला संरक्षणमा जोड दिन विषयगत मन्त्रालयलाई आग्रह गरेको बताउनु भएको छ। राष्ट्रिय सभामा विमला राई लगायत सांसदले दर्ता गरेको पर्यटनसँग सम्बन्धित भौतिक संरचना निर्माण गर्दा नेपाली मौलिकता झल्कने गरी निर्माण गर्नुपर्ने सार्वजनिक महत्त्वको प्रस्तावमाथि उठेका प्रश्नको जवाफमा मन्त्री भट्टराईले मौलिकतालाई ध्यान दिने बताउनु भएको हो। यो खाली संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित मात्रै छैन। भौतिक संरचनाको निर्माणमा अन्य मन्त्रालयहरू पनि सामेल हुनुहुन्छ, उहाँहरूको नेतृत्व छ। त्यसो हुँदा अन्तर मन्त्रालय समन्वयको खाँचो छ। त्यस क्रममा मन्त्रालयले आवश्यक पहल कदमी गरेको क्रममा मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। यस मन्त्रालय मार्फत पर्यटकीय स्थलहरूको पूर्वाधार निर्माण गर्दा सौन्दर्यीकरण र मौलिक कला संरक्षणमा जोड दिन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। मन्त्री भट्टराईले हाल सञ्चालनमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई नेपालको मौलिकता झल्कने गरी बुटिक विमानस्थल बनाउने गरी काम भइरहेको जानकारी गराउनुभयो। निर्माणाधीन भइरहवा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि नेपालको मौलिकता झल्कने गरी कला संस्कृति उल्लेख गर्ने बताउनुभयो। खानेपानी तथा सरसफाई विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। खानेपानी मन्त्री बिना मगरले पेश गर्नुभएको सो विधेयक सैद्धान्तिक छलफलपछि सर्वसम्मतिले स्वीकृत भएको हो। छलफलका क्रममा सांसदले शुद्ध पानी पिउने र स्वच्छ वातावरणमा बाँच्न पाउने जनताको मौलिक हकको विषय उठान गरेका थिए। सांसदले उठाएका प्रश्नको जवाफमा मन्त्री मगरले मनोमानी ढङ्गले चलेका पानी उत्पादन तथा प्रशोधन गर्ने व्यवसायलाई केन्द्रीकृत र व्यवस्थित बनाउन विधेयक ल्याएको दावी गर्नुभयो। गत वर्ष बर्सातको समयमा जारको पानीमा
समेत फोहोर भेटिएको तथा पानीजन्य रोगका विषयमा विभिन्न प्रश्न उठेकाले जनताको मौलिक हकको रक्षाका लागि सरकारले विधेयक ल्याएको उहाँको भनाइ छ। मापदण्ड पूरा नगरी सञ्चालनमा रहेका पानी उत्पादन तथा प्रशोधन केन्द्रलाई कानुनी दायरामा ल्याउन यो विधेयक प्रभावकारी हुने मन्त्री मगरको दाबी छ। प्रदेश 2 को प्रदेश सभाले प्रदेश लोकसेवा सम्बन्धी विधेयक सर्वसम्मतिले पारित गरेको छ। सार्वजनिक प्रशासन सम्बन्धी अध्ययन तथा विशेष समितिको प्रतिवेदनसहित सो विधेयक प्रदेश सभाको आजको बैठकले सर्वसम्मतिले पारित गरेको हो। विधेयकमाथिको आनुषंगिक छलफलका क्रममा उठेका प्रश्नको मुख्यमन्त्री लालबाबु राउतले जवाफ दिनुभएको थियो। कर्मचारी अभावको कारण सरकारले प्रभावकारी रूपमा काम गर्न नसकेको बताउँदै मुख्यमन्त्री राउतले विधेयक पारित भएपछि आफ्नै कर्मचारी भर्ना गर्न बाटो खुल्ने बताउनुभयो। प्रदेश लोकसेवा आयोगको काम कर्तव्य र अधिकारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित भएसँगै प्रदेश लोकसेवा आयोग गठन गरी प्रदेश सरकारलाई कर्मचारी नियुक्त गर्न बाटो खुलेको छ। प्रदेश सरकारले यसअघि नै प्रदेश प्रहरीको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक पारित गरे पनि लोकसेवा आयोग नभएका कारण प्रहरी भर्ना गर्न सकेको थिएन। यसैबीच जनकपुरमा आयोजित एक कार्यक्रममा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेशमा औद्योगिक वातावरण निर्माणका लागि संघीय सरकारले अप्ठ्यारा परिस्थिति सिर्जना गरेको आरोप लगाउनु भएको छ। प्रदेश सरकारले औद्योगिक विकासका लागि पहल सुरु गरे पनि संघीय सरकारले समयमा आवश्यक ऐन कानून निर्माण नगरिदिँदा समस्या भएको उहाँले बताउनुभयो। मुख्यमन्त्री राउतले प्रदेश 2 का युवाहरू रोजगार नपाएर खाडी मुलुकमा जान बाध्य भएकाले उनीहरूलाई रोजगारमूलक तालिम दिएर साना व्यवसाय सञ्चालनमा सक्षम बनाउन प्रदेश सरकारले ठोस योजनाका साथ अघि बढेको र त्यसको परिणाम केही दिनभित्रै देखिने उहाँको दाबी थियो। गुणस्तर तथा नापतोल विभागले कम गुणस्तरको सिमेन्ट उत्पादन गर्ने 4वटा सिमेन्ट उद्योगलाई कारबाही गरेको छ। विभागले नेपाल अल्ट्राटेक सिमेन्ट, चितवन सिमेन्ट, अम्बुजा सिमेन्ट र जानकी सिमेन्टलाई कारबाही गरेको हो। विभागका महानिर्देशक विश्वबाबु पुडासैनीले ती उद्योगले उत्पादन गरेका ओपीसी र पीपीसी सिमेन्टमा आईआर र एमजीओको मात्रा उच्च पाइएकाले कारबाही प्रक्रिया अघि बढाइएको बताउनुभयो। अल्ट्राटेक र जानकीलाई बिक्री वितरणमा रोक लगाई स्पष्टीकरण माग गरिएको छ भने चितवनको इजाजत पत्र रद्द र अम्बुजा सिमेन्टको इजाजत पत्र स्थगन गरिएको महानिर्देशक पुडासैनीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विभागले असारमा 25 सिमेन्ट उद्योगको नमुना सङ्कलन गरेको थियो, जसमध्ये नेपाल अल्ट्राटेकको ओपीसी उत्पादन आईआर नेपाल गुणस्तर अनुसार थिएन। चितवन सिमेन्टको पीपीसी उत्पादनमा पनि आईआरको समस्या देखिएको छ। अम्बुजा सिमेन्ट उद्योगले उत्पादन गर्ने ओपीसी सिमेन्टमा एमजीओको प्रतिशत उच्च फेला परेको थियो। सुनसरीमा रहेको जानकी सिमेन्ट इन्डस्ट्री प्रणालीको ओपीसी उत्पादनमा पनि आईआर एलएसएफको मान नेपाल गुणस्तर अनुसार नभएको विभागको भनाइ छ। पटक पटक परीक्षण र निर्देशन दिँदा पनि सुधार नआएपछि बाध्य भएर कारबाही प्रक्रिया अगाडि बढाइएको विभागको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। भूकम्प र त्यसपछिका परकम्पबाट क्षति पुगेका मध्ये 380वटा सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण सम्पन्न भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। पुनर्निर्माण सम्पन्न पुरातात्विक सम्पदाहरू मध्ये विश्व सम्पदा सूचीभित्रका 96वटा छन् भने विश्व सम्पदा सूची बाहिरका 284वटा रहेका छन्। यी सम्पदाहरूको पुनर्निर्माण 2 अर्ब 12 करोड 62 लाख रुपियाँ खर्च भएको प्राधिकरणले जनाएको छ। पुनर्निर्माण सम्पन्न सम्पदाहरूमा हनुमान ढोका दरबार क्षेत्रका गद्दी बैठक, कृष्ण मन्दिर, तलेजु मन्दिर मुख्य छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले निजी आवास पुनर्निर्माणको कार्य धेरै अघि बढिसकेकाले प्राधिकरणले पुरातात्विक तथा सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणलाई विशेष प्राथमिकता दिएर कार्य गर्ने बताउनुभयो। पुरातत्व विभागका निमित्त महानिर्देशक दामोदर गौतमले चालु आर्थिक वर्षमा थप 150वटा सम्पदाको पुनर्निर्माण गर्ने कार्यक्रम रहेको जानकारी दिनुभयो। पुनर्निर्माण प्राधिकरणले काठमाडौँ उपत्यकामा रहेका राणाकालीन दरबार र सरकारी भवनहरूको प्रबलीकरण प्रक्रिया पनि अघि बढाएको बताएको छ। काठमाडौँको गङ्गौबे स्थित नयाँ बस पार्क सञ्चालन सम्बन्धमा अहिलेसम्म भएका सबै खाले सम्झौताको सक्कल प्रति झिकाउन सर्वोच्च अदालतले विपक्षीका नाममा आदेश दिएको छ। सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालले दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश हरि फुयालको एकल इजलासले बस पार्कसँग सम्बन्धित विभिन्न पक्षबीच भएका सम्झौता झिकाउन आदेश दिएको हो। गङ्गौबे बस पार्क सञ्चालन सम्बन्धमा महासङ्घ नेपालले उत्प्रेषणको माग गर्दै गत सोमबार सर्वोच्चमा मुद्दा दायर गरेको थियो। सोही मुद्दामा अन्तरिम आदेश सुनाउँदै
सर्वोच्चले गङ्गबु बसपार्कसँग सम्बन्धित नेपाल सरकार र जापान सहयोग नियोग जाइका बीच भएको सम्झौता, सरकार र काठमाडौँ महानगरपालिका बीचको सम्झौता तथा महानगरपालिका र ल्योत्से बहुउद्देशीय प्रणाली बीच भएको मूल सम्झौता झिकाउन आदेश दिएको हो। सर्वोच्चले मुद्दालाई अग्राधिकार पनि दिएको छ। गङ्गबु बसपार्क सञ्चालनको जिम्मा पाएको ल्योत्से बहुउद्देशीय प्रणालीले सरकारको नीति नियम उल्लङ्घन गरी गैरकानुनी ढङ्गले भौतिक संरचना निर्माण गरेको, सिन्डिकेट लगाएको, मनोमानी ढङ्गले शुल्क लिएको, जाइकाले निर्माण गरिदिएका साबिकका भौतिक संरचना नष्ट गरेको दावी रिटमा गरिएको छ। एमबीबीएस डाक्टरको तलब एसएलसी गरेका तृतीय श्रेणीका शिक्षकको जति भएपछि चिकित्सकहरू आक्रोशित भएका छन्। नेपाल चिकित्सक संघले प्राथमिक तृतीय श्रेणीको शिक्षक जतिको वर्तमान तलब मानले चिकित्सकहरूलाई सेवामा आकर्षित गर्न नसक्ने जनाएको छ। 2076 साउन 1 गतेदेखि लागू भएको नयाँ तलब मान तुरन्त सच्याउन संघले सरकारसँग माग गरेको छ। एसएलसी अध्ययनपछि सेवामा प्रवेश गर्ने प्राथमिक तृतीय श्रेणीका शिक्षकको तलब र विज्ञान विषय लिएर कक्षा 12 सकेपछि अध्ययन गर्न पाइने 5 वर्षे एमबीबीएस सकेर बनेका डाक्टरको तलब बराबर हैसियतमा विनियोजन गरिएको भन्दै चिकित्सकहरूले नयाँ तलब मानको विरोध गरेका हुन्। काठमाडौँको बालुवाटार स्थित इन्टरनेसनल सेवा प्रदायक कम्पनी सुबिसुको कार्यालयमा आगलागी भएको छ। दिउँसो पौने 1 बजेतिर लागेको आगो करिब 2 घण्टापछि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, काठमाडौँ र ललितपुर महानगर तथा भक्तपुर नगरपालिकाको गरी 7वटा दमकलको प्रयासमा नियन्त्रणमा आएको थियो। केबल र इन्टरनेट सेवा प्रदायक कम्पनीको मुख्य सर्भर रहेको ठाउँमा ग्यास लिक भएर आगो लागेको आशंका प्रहरीको छ। क्षतिको विवरण सार्वजनिक गरिएको छैन। विराटनगरका एक व्यापारीको हत्या गर्न आएका भारतीय सुटरसहित 3 जनालाई मोरङ प्रहरीले पक्राउ गरेको छ। 5 लाख बारुको डिल गरी विराटनगर आएका भारत सीतामढीका शार्प सुटर 19 वर्षीय कुलान कुमार, विराटनगरका मन्नु गुप्ता र सर्लाहीका हरिनारायण झालाई प्रहरीले पक्राउ गरेको हो। सिंह गुप्तालाई विराटनगर तथा झालाई सर्लाहीबाट पक्राउ गरेको जिल्ला प्रहरीका प्रमुख एसपी विश्व अधिकारीले बताउनु भयो। कुलानको साथबाट प्रहरीले 2 थान अटोमेटिक पिस्तोल, 4 थान म्यागजिन र 8 राउन्ड गोली बरामद गरेको छ। उनीहरू विरुद्ध संगठित अपराध र हात हतियार तथा खर खजाना मुद्दामा अनुसन्धानका लागि अदालतमा पेश गरिएको प्रहरीले जनाएको छ। प्रहरीले गत जेठ 27 गते नै भारतीय नागरिक कुमारलाई पक्राउ गरेको थियो। उनको बयानको आधारमा प्रहरीले 1.5 महिनापछि मुख्य योजनाकार मन्नु गुप्ता र कन्ट्र्याक्ट किलर झालाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। प्रहरीका अनुसार मन्नुले हरिनारायण मार्फत ती व्यापारीको हत्या योजना बनाएका थिए। विराटनगर आएका मध्ये भारतीय नागरिक राजकुमार रौनियार र राकेश झा भने फरार छन्। अब केही समाचार संक्षेपमा। डेंगूका कारण खोटाङ जन्ते ढुङ्गा गाउँपालिका 4 का 36 वर्षीय जितबहादुर रोइलाको मृत्यु भएको छ। उनको उपचारका क्रममा विराटनगर स्थित कोशी अञ्चल अस्पतालमा मृत्यु भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका अधिकृत कमल प्रसाद पराजुलीलाई पक्राउ गरेको छ। श्रम स्वीकृति नलिई कतार, दुबई लगायतका मुलुकमा जाने बिचौलिया समेतको मिलेमतोमा प्रस्थान अनुमति दिने र प्रस्थान अनुमति दिएको अभिलेख समेत नराखी डिपार्चर स्ट्याम्प लगाइदिने कार्यमा उनको संलग्नता रहेको अख्तियारको दाबी छ। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले सांघाई समूहसँग सम्झौता रद्द गरी नेपाल चिया विकास निगम अन्तर्गतका चिया बगान स्थानीय तहहरूलाई जिम्मा लगाउन सकिने बताउनु भएको छ। झापामा उहाँले आज सांघाई समूहले कर नतिर्दा उत्पादन विवाद समाधान गरेर बगान सञ्चालनको जिम्मा स्थानीय तहलाई नै दिन सकिने उल्लेख गर्नुभयो। महानगरी ट्राफिक प्रहरी महाशाखा काठमाडौँले विभिन्न वाहनामा यात्रु ठग्ने 12,749 ट्याक्सी चालकलाई कारबाही गरेको छ। मिटरमा जान नमान्ने, अवैध रूपमा मिटर बिगार्ने, भाडामा अनियमितता गर्ने, बढी भाडा लिने ट्याक्सी चालकलाई कारबाहीको दायरामा ल्याएको हो। नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइरालाले पार्टीको नेतृत्व परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ। तनहुको दमौलीमा कंग्रेस कार्यकर्तासँग उहाँले कंग्रेसलाई बलियो बनाउन अहिलेको नेतृत्व परिवर्तन गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। र जनमुक्ति पार्टीको प्रार्थी संगठन लिम्बुवान प्रान्तीय परिषदले आह्वान गरेको बन्दका कारण आज पूर्वका पहाडी जिल्लामा जनजीवन प्रभावित भयो। कान्तिपुर डायरीमा अब झापा डायरीको पालो। झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। जिल्लामै पहिलो पटक सक्लाबन्दी खेती गर्दै आएको गौरादह नगरपालिका 5 स्थित नमुना एकीकृत सहकारी खेतीले कृषि पर्यटनलाई पनि अघि बढाएको छ। एकीकृत खेती गर्दै आएका किसानले यो वर्षदेखि कृषि पर्यटनलाई पनि अघि बढाएका हुन्। सामूहिक खेती मार्फत कृषि उत्पादनमा वृद्धि भएपछि देशभरका किसानका लागि उक्त खेती अध्ययन अवलोकनको केन्द्र बनेको छ। वार्षिक 15,000 भन्दा बढी कृषि विज्ञ, किसान, विद्यार्थी, सहकारी कर्मी लगायत खेती अवलोकनका लागि आउने गरेको नमुना एकीकृत सहकारी खेतीका अध्यक्ष बेदनिधि चापागाईले जानकारी दिनुभयो।
बुद्ध शान्ति गाउँपालिका भएर बग्ने कुरुङ र टिमाई खोलामा हुने तस्करी रोक्न जनप्रतिनिधि सहित स्थानीयवासी एकजुट भएका छन्। खोलाहरू उत्खनन हुँदा खानेपानी तथा भौतिक पूर्वाधारमा क्षति पुगेको भन्दै स्थानीय जनप्रतिनिधि र स्थानीय बासिन्दा समिति नै गठन गरेर तस्करी नियन्त्रणमा जुटेका हुन्। टिमाई खोलामा नदीजन्य सामग्री दोहन हुने क्रम अझै नरोकिएको भन्दै स्थानीयवासी एकजुट हुनु परेको बुद्ध शान्ति गाउँपालिका 6 का वडाध्यक्ष शम्भु प्रसाद पौडेलले जानकारी दिनुभयो। झापा गाउँपालिकाको 6 र 7 नम्बर वडाको बीचमा पर्ने सानोमाई खोलामा बक्स पुल निर्माण गरिएको छ। उक्त पुल निर्माण गरिएपछि गाउँपालिकाका 5 वटा वडावासी लाभान्वित बनेका छन्। हिउँदको समयमा समस्या नभए पनि बर्सातको समयमा खोलामा पानीको बहाव बढ्दा स्थानीयवासीको आवतजावत बन्द हुने गरेको थियो। स्थानीयले वर्षौंदेखि खोला वारपार गर्न समस्या झेल्दै आएपछि उक्त क्षेत्रका संघीय सांसद एलपी सावा लिम्बुको सहयोगमा खोलामा पुल निर्माण गरिएको हो। दमक नगरपालिकाले आफ्नो कार्यालय हाताभित्र स्तनपान कक्ष सञ्चालनमा ल्याएको छ। विश्व स्तनपान सप्ताह समापनका अवसर पारेर आज नगरपालिकामा छुट्टै स्तनपान कक्ष सञ्चालनमा ल्याइएको नगर उपप्रमुख गीता अधिकारीले बताउनु भयो। स्तनपान कक्षको आज एक कार्यक्रमका बीच नगर प्रमुख रोमनाथ ओलीले उद्घाटन गर्नुभयो। विभिन्न काम लिएर आउने महिलाहरूले छुट्टै स्थानको अभावमा बच्चालाई स्तनपान गराउन यसअघि समस्या झेल्दै आएको नगर स्वास्थ्य शाखा प्रमुख इन्द्र अर्यालले जानकारी दिनुभयो। अवस्था झापा डायरी यति नै। अर्जुन राजवंशीलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। पछिल्लो समय सुनको मूल्य अस्वाभाविक रूपमा बढेपछि कारोबार ठप्प भएको छ। गत बिहिबार प्रति तोला 65,000 रुपियाँमा कारोबार भएको सुनको मूल्यले नयाँ कीर्तिमान छुँदै आज 69,500 रुपियाँमा कारोबार भएको छ। साउन लागेसँगै कारोबारमा केही सुधार आए पनि पछिल्लो समय अस्वाभाविक रूपमा बढेको सुनका मूल्यका कारण केही दिनदेखि कारोबार ठप्प भएको सुनचाँदी व्यवसायी बताउँछन्। हिजो प्रति तोला 68,000 रुपियाँमा कारोबार भएको सुन आज एकै दिन 1,500 रुपियाँले बढेको हो। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस 27 अमेरिकी डलर बढेपछि नेपालमा 70,000 रुपियाँ नजिक पुगेको हो। महासङ्घका पूर्व अध्यक्ष तेज रत्न साकेले न्युयोर्क बजारले 2019 को अन्तसम्म प्रति औँस 1,500 डलर पुग्ने प्रक्षेपण गरेको भए पनि त्यही क्रममा वृद्धि हुने हो भने 1-2 दिनमा सो मूल्य घट्ने बताउनुभयो। धितोपत्र बजारमा आज सामान्य अङ्कले सुधार देखिएको छ। केही समयदेखि लगातार ओह्रालो लागेको शेयर बजारमा आज सामान्य अङ्कले सुधार देखिएको। बजार परिसूचक नेप्से आज 2.75 अङ्कले बढेर 1,248.48 अङ्कमा पुगेको छ। नेप्से उकालो लागे पनि कारोबार रकममा भने हिजोको तुलनामा झण्डै 10 करोड रुपियाँले कमी आएको छ। नेप्सेमा हिजो 45 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबार भएका कम्पनी समूहका उपसूचक मध्ये विकास बैंक, जलविद्युत र म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 26.3, वित्त समूहको 22.55 र निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 22.3 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 172 कम्पनीका 5,413 कारोबारबाट 11,38,639 किता शेयर किनबेच भए, जस अन्तर्गत 36,86,45,669 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कृषि विकास बैंकको सबैभन्दा बढी कारोबार भयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक जिम्बाब्वेमा 50 लाख सर्वसाधारणलाई खाद्य सहायताको खाँचो भएको भन्दै राष्ट्रसङ्घले आकस्मिक सहयोगको अपिल गरेको छ। खडेरी, आँधीहुरी र आर्थिक सङ्कटको चपेटामा परेको जिम्बाब्वेमा भोकमरीको अवस्था आउन लागेको भन्दै राष्ट्रसङ्घले सहयोग अपिल जारी गरेको हो। त्यसका लागि तत्काल 33 करोड 10 लाख डलर आवश्यक रहेको विश्व खाद्य कार्यक्रम WFPले जनाएको छ। त्यहाँका 25 लाख सर्वसाधारण भोकमरी नजिक पुगेकाले आकस्मिक सहायताका लागि अपिल गरिएको WFPका प्रमुख डेभिड बिस्लेले बताउनुभयो। कुनै समयमा अफ्रिकी मुलुकहरूको खाद्य आवश्यकता पूर्ति गर्दै आएको जिम्बाब्वेले लामो समयदेखि खडेरी र अनावृष्टिको समस्या झेल्दै आएको छ, जसका कारण उत्पादन प्रभावित हुनुका साथै खाद्यान्नको मूल्य आकाशिएको छ। यस्तै पानीको सतह कम भएका कारण जलविद्युत परियोजनाहरू पूर्ण रूपमा सञ्चालनमा नआउँदा मुलुकभर विद्युत आपूर्ति समेत प्रभावित भएको बीबीसीले उल्लेख गरेको छ। विशेष गरी यस वर्ष आएको इडाई नामक सामुद्रिक आँधीले जिम्बाब्वेको बढी प्रभावित बनेको हो। मलावी, मोजाम्बिक र जिम्बाब्वे लगायत मुलुकमा आएको इडाई नामक आँधीका कारण करिब 6 लाख मानिसहरू प्रभावित भएका थिए। जिम्बाब्वेमा मात्र 10,000 मानिस घरबार विहीन बनेका थिए।
हृदयघातका कारण निधन भएका भारतका पूर्व विदेश मन्त्री एवं भारतीय जनता पार्टी भाजपाकी नेता सुषमा स्वराजको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। उहाँको अपराह्न 4 बजे नयाँ दिल्ली स्थित लोधी रोड शवदाह गृहमा अन्त्येष्टि गरिएको हो। अन्त्येष्टिमा प्रधानमन्त्री नरेन्द्र मोदी, भाजपाका वरिष्ठ नेता लालकृष्ण आडवाणी, गृहमन्त्री अमित शाह लगायतको उपस्थिति थियो। त्यसैगरी उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि भाजपाको मुख्यालयमा राखिएको थियो। गैराती हृदयघात भएपछि 67 वर्षीय स्वराजलाई नयाँ दिल्ली स्थित एम्स अस्पतालमा भर्ना गरिएको थियो। उपचारका क्रममा गैराती नै उहाँको निधन भएको हो। अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काले आइसिसी 2020 वरियतामा स्थान सुधार गरेका छन्। आइसिसीले सार्वजनिक गरेको वरियतामा कप्तान खड्का अलराउन्डरतर्फ 26औं तथा ब्याटिङतर्फ 66औं स्थान मोक्लिएका छन्। अलराउन्डरतर्फ कप्तान खड्काले भारतका रोहित शर्मा र सुरेश रैना, इङ्ल्यान्डका जोय रुटलाई पछि पारेका हुन्। ब्याटिङतर्फ महेन्द्र सिंह धोनी, क्रिस गेल, कुशल मेन्डिस पनि पारसभन्दा पछि परेका छन्। ब्याटिङ वरियताको शीर्ष 5 स्थानमा पाकिस्तानका बाबर अजाम, न्युजिल्यान्डका कोलिन मुन्रो, अस्ट्रेलियाका ग्लेन म्याक्सवेल र एरोन फिन्च छन्। टी20 को बलिङतर्फ बसन्त रेग्मी 71औं स्थानमा झरेका छन्। बलिङमा सोमपाल कामी 78 र अलराउन्डरमा 67औं स्थानमा छन्। बलिङमा अफगानिस्तानका रसिद खान शीर्ष स्थानमा तथा दोस्रोमा पाकिस्तानका इमाद ओसिम दोस्रो र सद्दाब खान तेस्रोमा छन्। अलराउन्डरमा अस्ट्रेलियाका ग्लेन म्याक्सवेल शीर्ष स्थानमा छन्। नयाँ खेलाडी उत्पादन गर्न के गर्नु पर्ला? त्यसको सहज उत्तर छ स्कुली बालबालिकालाई प्रशिक्षण दिने र खेलमा प्रतिस्पर्धी बनाउने। तर नयाँ खेलाडी उत्पादनमा राष्ट्रिय लगानी भने शून्य जस्तै छ। यसले पैसा नहुने बालबालिका खेलकुदबाटै वञ्चित भएका छन्। सहकर्मी अमृता अनमोलको रिपोर्ट। फुटबलमा नयाँ खेलाडी उत्पादन गर्न भन्दै रूपन्देही फुटबल संघले एन्फा एकाडेमी मार्फत 10 वर्ष यता बालबालिकालाई आवासीय फुटबल प्रशिक्षण दिइरहेको छ, जसमा 16 वर्ष मुनिका 24 बालकले बिहान साँझ फुटबलको प्रशिक्षण लिन्छन्। राष्ट्रिय खेलाडी बनेका विमल घरती लगायतका खेलाडी उत्पादन गरेको यो एकाडेमीमा पैसा तिर्न नसक्नेका लागि भने सुविधा छैन। सरकारी सुविधा नहुँदा एकाडेमी अभिभावकबाट रकम लिएर चलेको छ। एन्फा एकाडेमी बुटबलका निर्देशक बुद्धि बहादुर गुरुङ। सामग्रीहरू त अब हामी आफैहरू पनि लिन सक्छौँ, यताउति फुटबल सुटबल त यताउति सहयोग गर्नु। तर हामीलाई चाहिँ मेन चाहिँ आर्थिक पाटोबाट प्रशिक्षकहरूको लागि व्यवस्थाको भयो भने राम्रो हुने थियो। बुटबल लन टेनिस क्लबले 3 वर्ष यता आधारभूत लन टेनिस प्रशिक्षण दिइरहेको छ। त्यसमा बिहान साँझ आधारभूत खेलमा प्रयोग हुने राकेट, बल, कोर्ट लगायतमा जानकारी दिने, खेल्ने कला कौशल र नियमहरूका बारेमा व्यवहारिक ज्ञान र अभ्यास गराइन्छ। 7 वर्षदेखि 14 वर्ष उमेरसम्मका बालबालिकाले खेल्न पाउने यो एकाडेमीमा पनि प्रशिक्षण खर्च बालबालिकाले उठाउनु पर्छ। अध्यक्ष गोपाल गेवाली। राज्यले सम्पूर्ण चाहिँ तपाईको पूर्वाधार बनाइदिने, तपाईँ प्रशिक्षक दिने, त्यो अरू व्यवस्थाहरू चाहिँ राज्यबाट भयो भने सामान्य चाहिँ तपाईको बलहरू, र्याकेटहरू हामीले आफै पनि दिन सक्ने स्थिति हुन्छ। रूपन्देही खेलकुदमा उर्वर भूमि हो। जिल्लामा 50 वटा खेलकुद क्लब र 25 वटा सङ्घ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका छन्। यसमध्ये 14 वटाले आफ्नै लगानीमा बालबालिकाका लागि खेल एकाडेमी खोलेका छन्। सरकारी लगानी र समन्वय नहुँदा सर्वसाधारण बालबालिकाको पहुँच पुग्न भने सकेको छैन। तर राष्ट्रिय खेलकुद परिषद र स्थानीय सरकार एकले अर्कोलाई दोष देखाएर आफ्नो जिम्मेवारीबाट पन्छिने गरेका छन्। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल। स्थानीय तहलाई जिम्मेवारी दियो भने त व्यवस्थित ढङ्गले जान्छ नि। एउटा वडामा के भइरहेको छ भने जति वडा अध्यक्ष जानकारी हुनुहुन्छ त्यति त केन्द्रको मान्छे जानकार नहुन सक्ला नि। फेरि उहाँलाई अपनत्व पनि फिल हुन्छ। त्यो मोडेलबाट लैजानुको निम्ति मैले सङ्घहरूलाई पनि भनेको छु, स्थानीय तहलाई यसलाई रजिस्ट्रेसन गर्ने र लिङ्कअप गर्ने काम चाहिँ अब सुरु हुन्छ। खेलकुद एकाडेमी खेलाडी उत्पादनका जग मात्र होइनन्, बालबालिकालाई अनुशासन सिकाउने र कुलतबाट बचाउने स्थल पनि हुन्। यही कारण खेलकुद एकाडेमी प्रति मोह बढ्दै गएको छ। यस्तोमा सरकारले कम्तीमा पूर्वाधार र प्रशिक्षण उपलब्ध गराउने हो भने खेलकुद क्लब तथा सङ्घहरूले सञ्चालन गरेका एकाडेमी व्यवस्थित गर्न र नयाँ खेलाडी उत्पादन गर्न सहयोग पुग्नेछ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल बुटबल।
अन्त्यमा एउटा प्रदेश 1 सम्बन्धी समाचार। प्रदेश 1 सरकारको 1.5 वर्ष अलमलमै बितेको छ। पहिलो आर्थिक वर्षमा पूरक र गत वर्ष पूर्ण बजेट ल्याए पनि अहिलेसम्म देखिने काम एउटै भएका छैनन्। मुख्यमन्त्री शेरधन राई स्वयं जनताले सम्झने खालका काम नभएको स्वीकार्नुहुन्छ। उहाँले भन्नुभयो, विगत वर्षको पूरक र गत वर्षको पूर्ण बजेट कार्यान्वयन गर्दासम्म भन्न सक्ने र जनताले सम्झिने काम भएको छैन। तर 66 वटा सडक बहुवर्षीय योजना अन्तर्गत ठेक्का प्रक्रिया पूरा भएकाले चालु आर्थिक वर्षबाट निर्माण सुरु गर्छौं। हस्त यसै साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई सहकर्मी बासु र म तेजेन्द्र आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।